लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलेय प्रत्यनीक कल्याणकथाना सेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंद स्वरूप भगवान सर्वेश्वर श्रीमन्नारायण। भगवान सर्वेश्वर श्रीमन्नारायण महाप्रभु का महती कृपाले मानव शरीर व जीवात्मालाई मिलेको हुन्छ। 84 लाखमा घुम्दा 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 सबैमा घुमिरहनु पर्छ भन्ने पनि नियम छैन। उस 84 लाख जन्म छन्, कस्तो कर्म गरेको छ त्यो अनुसारको जन्म हुन्छ, फेरि मानिस पनि हुन सक्छ। तुरुन्तै 84 लाखमा सबैमा घुम्नुपर्छ भन्ने नियम छैन। कस्तो कर्म छ त्यो कर्म अनुसारको लेखो हुन्छ। यो मानव शरीर प्राप्त गरेर के गर्नुपर्छ? यो जीवात्माले मुक्तिको चेष्टा गर्नुपर्छ। 84 लाखमा जान नपरोस्, फेरि मानिस पनि बन्न नपरोस्, कुनै देवता पनि बन्न नपरोस्। मानिस शरीरबाट नै देवता बनेका हुन्छ। ठुलो यज्ञ गरेर 180 यज्ञ कुनै राजाले गर्यो, दिग्विजय गर्न सक्यो भनेदेखि स्वर्गको राजा देवता इन्द्र पद होला मिल्छ। त्यस्तै हुनाले करोडौं वर्ष तपस्या गरेर ब्रह्म पद प्राप्त गर्नु। हनुमानजीले भगवानसँग प्रार्थना गर्नु हो। भगवान श्रीरामले भन्नुभएको थियो, हनुमानजी के इच्छा छ, के चाहना छ? ब्रह्माजीले भन्नु, मलाई ब्रह्मा बनाइदिनुहोस्। हनुमानजीले ब्रह्मा माग्नु, भगवानले तथास्तु भन्नु। अब कुन सृष्टिमा फेरि ब्रह्माजी उहाँ हुनुहुन्छ। अब अरू सबैले भन्नुभयो कि ब्रह्म पद किन माग्नु, ब्रह्माजीको लोक किन माग्नु? त्यो त एक दिन महाप्रलयमा सकिन्छ, क्षय हुन्छ। उहाँले त मुक्ति माग्नु पर्ने। त्यसपछि हनुमानजीसँग सोध्यो, किन तपाईँले चाहिँ ब्रह्माजीको पद माग्नु? हनुमानजीको रहस्य अरूले भनिदिनु भयो, भगवानले भन्नुभयो। वहाँ वाल्मीकि रामायण यहाँ 24,000 श्लोक छ, वहाँ 1 अरब श्लोक छ। 1 अरबको श्लोक अहिले पढ्यो छैन। हनुमानजीले विचार गर्नु, वहाँ त स्वतन्त्रता, कुनै परिश्रम छैन, कुनै झन्झट छैन। त्यसको अनुभव गर्नको निमित्त भगवानले वाल्मीकि रामायण अनुसार 11,000 वर्षसम्म पृथ्वीमा राज्य गर्नु। त्यो सबै त वाल्मीकि रामायण छैन। भगवानको अवतारको प्रसङ्ग छ, राज्याभिषेकको कुरा छ, त्यसपछि वनवासको कुरा छ। रावण आदिलाई संहार गरेर आएर अभिषेक राजा बनाइएको छ। त्यसपछि अश्वमेध यज्ञ अलिअलि त्यसको वर्णन छ। त्यो बिचमा 11,000 वर्ष के गर्नु? त्यस हुनाले त्यो रामायणको अनुभव गर्नुको निमित्त हनुमानजीले मलाई ब्रह्म बनाइदिनुहोस् भनेर भन्नुभयो। त्यस हुनाले ब्रह्माजीको पद पनि जीवात्माले प्राप्त गर्ने हो। जीवात्मा नै ब्रह्माजी हुनुहुन्छ। भगवान नारायणलाई छोडेर सबै जीवात्मा भनेर वेदमै लेखेको छ। नारायण ब्रह्मा जायते, नारायण रुद्रो जायते, नारायण इन्द्रो जायते, नारायण द्वादशादित्या रुद्रा बसव सर्वाणि छन्दांसि नारायण प्रवन्ते नारायणे प्रियन्ते। महानारायण उपनिषद। नारायण भगवानबाट नै ब्रह्माजीको उत्पत्ति, शिवजीको उत्पत्ति, इन्द्रादि देवताको सबै उत्पत्ति। वेद पनि सृष्टिको समयमा भगवानले श्वासबाट निकालिदिन्छ, अनादि सिद्ध हो वेद। त्यसमाले सबै जीवात्मा, स्वयं शिवजीले पनि मेरो अन्तमा मुक्ति हुन्छ भनेर श्रीमद् भागवतमा प्रचेताहरूलाई उपदेश दिने क्रममा भन्नुभएको छ। स्वधर्मनिष्ठा सततनुमेति पुमान् विरञ्चिता मेति तथा परमिमान् अव्याकृतं भागवतोऽथ वैष्णवं पदं यथाहं विबुधा काले। शिवजीको वचन हो। जब दक्ष ती प्रचेताहरू आएका थिए, 10 प्रचेताहरू तपस्या गर्न लागेका थिए। त्यसर्थ शिवजी झट्ट आइपुग्नु। तपस्या गरेको हुनाले प्रसन्न भएर वरदान दिनको निमित्त आउनुभएको है। तिमीले तपस्या गर्दाखेरि के भन्नु, के स्तुति वन्दना गर्नु भनेर भगवानको सम्बन्धमा स्तुति वन्दनाको उहाँले सिकाउन जानुभएको छ।
त्यसपछि यो पनि भन्नुभएको छ प्रपन्न स प्रियो हिमे, जो भगवानको शरणागति गरेर, प्रपन्न भनेको शरणागतलाई भनिन्छ। तिमीहरू नै मेरा प्यारा छन् भन्नुभयो उहाँले, मेरो भक्तलाई प्यारा भन्नुभएन। शिवजीका कति भक्तले शिवजीलाई नै मार्नको निम्ति दौडेका छन्। एउटा 1000 हात भएको थियो बाणासुर, शिवजीलाई खुसी बनायो, 1000 हात बन्यो उसको रक्षा गर्नको निमित्त उसैकै नगरमा बस्नुहुन्थ्यो शिवजी। अन्तमा उनले भने कि मसँग लड्ने त कोही कोही भएन, जहाँ गए पनि मसँग हार्ने मात्रै भए, जित्न सक्ने लड्न सक्ने कोही पनि भएन। शिवजी तपाईँले 1000 हात दिनुभयो, मलाई त चिलाइरहेको छ, कोसँग लडौँ तपाईँ नै आउनुहोस् न भन्नुभयो। शिवजीका भक्तले शिवजीलाई धेरै धोका दिएका छन्। त्यसमाले आफ्नो भक्तलाई प्यारो नभनेर प्रपन्न सप्रिय हुई, भगवानको शरणागति गर्ने तिनै मेरा प्यारा छन्, मेरा प्रचेता हो, तपस्या गरेर यो जप श्रोतै भनिदिनु भएको छ, प्रार्थना। त्यसपछि शिवजी जानुभएको छ। त्यसमा के भन्नुभएको छ भने स्वधर्मनिष्ठ सतजन्म विपुमान विरञ्चिता मेदी तथा परामना। ब्रह्माजीको लोकमा जानको निमित्त 100 जन्म लाग्दछ। त्यो पनि स्वधर्मनिष्ठ कुन जातमा छ त्यो जातको नियम रहेर खानपान शुद्ध गरेर 100 जन्म लाग्दछ त्यहाँ जानको निमित्त। तथा परम इमाम 100 जन्ममा भन्दा पनि मलाई प्राप्त गर्नु बढी लाग्दछ, 100 जन्मभन्दा बढी लाग्दछ। अव्याकृतम भागवतो स वैष्णवम, कहिल्यै पनि प्रलयमा नजाने जो भगवानको वैष्णव पद हो, वैकुण्ठ हो, त्यहाँ जानको निमित्त 1 जन्म 2 जन्म 1000 जन्म भने के नियमै छैन, एकै जन्ममा प्राप्त गर्न सकिन्छन्। जब देवताहरूको पनि आयु पुरा हुन्छ, मेरो पनि आयु पुरा हुन्छ, हामी पनि त्यही पदमा मुक्त भएर हामी जान्छौँ भने शिवजीको वचन छ। उहाँ जीवात्मा पनि परमात्मा, तिनै देवता एउटा एक हुन् भन्ने कुरा यहाँ यो अर्थ पञ्चकले लेखेको छ। के अरे अलग अलग हुन् भनेर लेखेको छ। सधैँ भनिरहेको छ प्रद्युम्न अनिरुद्ध सङ्कर्षण सृष्टि पालन सङ्हार गर्नको निम्ति 3 रूप भगवानले निम्ति भनेको छ। प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च भागवतमा कति ठाउँमा छ। पद्म पुराणमा त त्यसको रहस्य सबै बताएको छ। सृष्टि गर्नको निमित्त, पालन गर्न, संहार गर्नको निमित्त 3 रूप लिनुभयो। प्रद्युम्न रूप लिएर ब्रह्माजीद्वारा सृष्टि गराउनु भनेको छ। सद्वारक सृष्टि भनिन्छ त्यसलाई, भगवानले लगाएको हुनाले त्यो भगवानले सृष्टि। शिवजीको अन्तर्यामी सङ्कर्षण रूप लिएर संहार गर्नुहुन्छ, त्यो पनि भगवानले लगाएको हुनाले त्यही भगवानको अनिरुद्ध रूप लिएर पालन गर्नुहुन्छ। त्यसैले प्रद्युम्न अनिरुद्ध सङ्कर्षण अन्तर्यामी लिएर एक देवता भनेको अलग अलग हुन सबै। पर ब्रह्म परमात्मा त ज्ञान हुन्छ नि, ब्रह्मजीलाई ज्ञानै भएन। के हो म कहाँबाट पैदा भएँ त्यो पनि थाहा छैन। भागवतमा आएको छ नि, कमलमा हुनुहुन्छ थाहा छैन, कसले मलाई पैदा गर्यो, आश्चर्य ज्ञानै छैन। त्यसपछि त्यो कमलको डन्ठाबाट तल जाँदा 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 1000 वर्ष लाग्यो, पत्तै लागेन कहाँबाट आएको छ, कहाँबाट आएको छ। आएर भगवानको ध्यान गर्न लाग्नु भएको छ, नजिकै देख्नुहुन्छ कमलबाट म पैदा भएँ। त्यस हुनाले भगवानलाई वेदले भनेका छन् टाढाभन्दा टाढा, नजिकभन्दा नजिक हुनुहुन्छ भगवान भनेर। जसलाई भक्ति भाव छैन टाढा, जस भगवानमा भक्ति छ भने भगवान नजिक हुनुहुन्छ। ब्रह्माजीले चिन्तन गर्नु, नजिकै देख्नु, कमल नालबाट म यसरी पैदा भएको। त्यसपछि सृष्टि गर्नलाई ज्ञानै छैन। श्रीमद् भागवतमा पहिले श्लोकमा भनेछ जन्मादेश्य तर्वयादि तर्दा चान्त्रिय सुविज्ञेश्वरा तेरी ब्रह्म हृदय आदि कवय मियन्ति ईश्वरया। वेद पढाउनु भयो भगवानले। कसरी पढाउनु भयो? सङ्कल्प गरिदिनु भयो, आइहाल्यो। भगवानलाई पढाउनु नि पर्छ। त्यसलाई वेद आवोस् भने वेद आइहाल्छ, यो सर्वज्ञ होस् भने सर्वज्ञ पनि भइहाल्छ। यसलाई अहिले मोक्ष दिन्छु भने मोक्षको पात्र पनि तुरुन्तै भनिहाल्छ, त्यो परमात्मा। त्यसैले शिवजीले मेरो पनि मुक्ति हुन्छ, आफूलाई मुक्ति चाहिँ जीवात्मा हुन्छ, परमात्मा हुन्छ सधैँ मुक्त। त्यसैले भगवान नारायणलाई छोडेर वेदले भन्छन् सबै जीवात्मा हुन्, कोही हुन्छ चाहे देवी हुन्छ चाहे देवता। ब्रह्म परमात्मा भनेको हुँदैन, एकै मात्र। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति येन प्रयन्ति विसन्ति तद् विजिज्ञासु तद् ब्रह्म।
वेदले के भन्यो भने जसबाट सृष्टि हुन्छ, पालन हुन्छ, संहार हुन्छ, उसको नाम हो ब्रह्म। कोबाट हुन्छ? त्यसै मात्रमा नारायण ब्रह्म जाते, नारायण रुद्रो जायते, नारायण इन्द्र जाते। नारायणबाट हुन्छ। हुने नारायणले नारायण प्रबन्धते, नारायण नारायणबाट पैदा हुन्छ, अन्तमा महाप्रलयमा नारायण गएर बस्छ। जो मुक्त भयो वैकुण्ठमा रहे, उनीहरू प्रलयमा पनि जान्दैन, संसारमा फेरि पनि जन्म लिँदैन, नित्य छन्, कहिले पनि आउँदैन। त्यसरी भनिन्छ। त्यस हुनाले मुक्ति प्रदाता सर्वेशम विष्णुदेव न संशय, शिवजीको वचन हो मुक्ति दिने विष्णु छोडेर कोही पनि छैन। घण्टा गर्न दिन सक्नु भएन, बद्रीनारायण पठाइदिनु। त्यस्तै अरू पनि धेरै प्रसङ्ग छन्, त्यो प्रसङ्ग अहिले भनेर सकिँदैन। जीवात्माको सम्बन्धमा अर्थ पञ्चाङ्गमा भनेको छ परमात्मा 5 रूपले रहनुहुन्छ भनेर भनेको छ। पर, विवाह, विभव, अन्तर्यामी, अर्थ अवतार। पर भनेको वैकुण्ठमा रहने, विभव भनेको प्रतिमा अनिरुद्ध सङ्कर्षण, सृष्टि स्थिति पालन गर्ने। विवाह अवतार भनेको रामकृष्ण आदि अवतार। अन्तर्यामी सबैको भित्र जीवात्मा मात्रमा अन्तर्यामी रहेर अलग रूपले रहने, भक्तहरूको लागि फेरि धेरै रूप लिएर अलग रूप लिएर रहने। त्यसपछि अब सबै अवतारको दर्शन नहुने भयो, सबैलाई नहुने भयो। रामकृष्ण रूपले आउनुभयो त त्यस समय जो थियो उनलाई भयो। त्यस हुनाले अर्थ अवतार भनेको छ। मन्दिरमा प्रतिष्ठित भएर भगवान् विधिपूर्व प्रतिष्ठा गरेपछि साक्षात् उनी भगवान् हुनुहुन्छ भनेर भाव राख्नु भनेर है। त्यस हुनाले जीवात्मा सम्बन्धले भन्यो नित्य मुक्त बद्ध केवल मोक्षु। अब नित्य भनेका को हुन्? अर्थ पञ्चाङ्गमा सबै स्पष्ट छ। सानो पुस्तकमा लेखेर राखेको थियो, सङ्ग्रह गरेर बुझ्न सजिलो होस् भन्नु। नेपालीमा पनि अनुवाद छ, अरू भाषामा पनि छ। नित्याः भनिन्छ सदा संसार रूपा अवध्य रहिता भगवत अनुकूली होगा। नित्य भनेको के भने संसारमा कहिल्यै पनि नआएका, वैकुण्ठमा सधैँ रहेका, जसमा नराम्रो चिज, नराम्रो काम भनेको नाम मात्र पनि छैन, हुँदै हुँदैन। भगवानको जो अनुकूल अनुसार रहन्छ, बद्ध जीवात्माहरू प्रतिकूल पनि रहन्छ। वैकुण्ठनाथ भगवानका मन्त्री हुन उचित भएका ईश्वरको आदेश भयो भने ती नित्य जीवात्माले संसारको सृष्टि गर्न पनि सक्छ। कति शक्ति हुँदो रहेछ यहाँ। त्यो शक्ति छ, कुण्ठित भनिन्छ, ढाकिएको छ, उहाँको खुल्छ। जतिसुकै ठुलो पहलवान भए पनि हातखुट्टा बाँधेर राख्ने भने एक पाक पनि हिँड्नु सक्दैन। बरु एउटा हातले यसरी लम्केर हिँड्ने बालकले हिँड्दैन। के गर्ने? पहलवान त हो नि, हातखुट्टा बाँधेको भनेको जस्तो छैन। त्यस कारणले वैकुण्ठनाथ भगवानको आदेश अनुसार सृष्टि स्थिति संहार गर्न पनि सक्ने भएका, सृष्टि स्थिति संहार गर्नु शक्ति भएका। त्यस हुनाले जब भगवानले अवतार लिनुहुन्छ त्यस अवस्थामा भगवानको कहीँ सेवा गर्नुको निमित्त आउनु पनि सक्नुहुन्छ। त्यस हुनाले ईश्वरस्य दिवस अनुसृत कैङ्कर्यकरणशील विश्वक्षेण प्रवृत्त अमर, ती चाहिँ नित्य जीवात्मा होला। त्यसपछि मुक्त भनेको भगवत प्रसादेन, भगवानको जब कृपा भयो त्यस हुनाले अब संसार बन्धनबाट मुक्त भए। जाने बाटो 12 लोक भएर माथि गए। माथिको पनि घेरा एउटा पृथ्वी जन्ते पानीको घेरा यति ठुलो कि पुरै ब्रह्माण्डलाई घेरे। ब्रह्माण्ड कति ठुलो छ त्यसभन्दा 10 गुणा पहिलो घेरा छ पृथ्वीको। पृथ्वीको घेराभन्दा पनि 10 गुणा बढी जलको घेरा लागेको छ। त्योभन्दा पनि 10 गुणा वायुको, त्योभन्दा 10 गुणा आकाशको त्यसरी घेरा छ। त्यसपछि माथि गएर अनि बल्ल सूक्ष्म प्रकृति भनिरहेको त्यहाँ त्यो जीवात्मा जान्छ। त्यसपछि त्यस अवस्थामा शरीर त हुँदैन, इन्द्रियहरू सबै साथमा हुन्छन्। देख्ने, सुन्ने, सुँग्ने, रस थाहा पाउने, चिसो तातो जान्ने, काम गर्ने इन्द्रियहरू सबै हुन्छन्।
त्यसपछि विरजा नदी भने बिचमा हुन्छ यसरी। उता भगवानको धाम र सारा अनन्त ब्रह्माण्डलाई अलग गरी विरजा नामक नदी वेदमा पनि छ। त्यो नदीमा गएर यो जीवात्माले स्नान गर्छ। शरीर त छैन तर डुबेको हुन्छ, त्यहाँ त शक्ति हुन्छ नि उहाँको। जब त्यहाँ स्नान गरेर पहाडी जान्छ भगवानले यसरी छोडिदिन्छ, अमानव पुरुष भनेको छ साथै। छोडिदिएपछि भगवानको जस्तै रूप हुन्छ। कति सुन्दर उस्तै त्यहाँ विभिन्न स्थलहरू छन्। ब्रह्मरल भनेको हुन्छ, तिल्लोवन भनेर भन्छ, गन्ध ब्रह्म गन्ध भनेर हुन्छ। त्यो सबै ठाउँमा गएर स्नान आदि गरिसकेपछि त अब दिव्य भगवान जस्तो सुगन्धित सुगन्ध, कति राम्रो उहाँका नित्यमुक्तहरूले आहा संसारमा अनादिकालदेखि नै कहिले स्वर्ग, कहिले पाताल, कहिले नरक, कहिले मनुष्य, पशु पक्षी, किरा फट्याङ्ग्रा भएर समय बिताएको आज भगवानको कृपाले यहाँ आयो भनेर खुसियाली मनाउनु। त्यसैले वैकुण्ठ कर्म भनेर भनिन्छ। वैष्णवहरूको पनि शरीर छुटेपछि गरिन्छ नि त्यो कर्म। त्यो हो, त्यहाँ गएर तिनलाई मुक्त भनिन्छ। मुक्त भए अब फेरि फर्केर आउनु पर्दैन। न चाहिँ पुनरावर्तते, न चाहिँ पुनरावर्तते, फर्केर आउँदैन। वेदले भन्दछ नि, भगवानले पनि गीतामा, माम पेत्रो त कौन्तेय पुनर्जन्म न विद्यते, मलाई पछि अर्को जन्म हुँदैन, अब जन्म हुँदैन। यी नित्य भनेको कहिले संसारमा जन्मै नलिएका, सधैँ परम आनन्दसँग रहेका, मुक्त भनेको भगवानको कृपाले, भगवत प्रसादैन भनेको छ। संसारबाट निवृत्त भएर संसारको क्लेश यहीँ छोडेर भगवानको धाममा गएका मुक्त भए। अब सधैँ तिनीहरू रहिरहन्छ। तिनीहरू वैकुण्ठ महानगरे वर्तमान, वैकुण्ठ महानगरमा रहेका तिनीहरूलाई मुक्त भनेर भनिन्छ। अब बद्ध भनेको के हो? बाँधिएको। हामीले उही सरकारले एउटा जेल बनाएको छ, त्यहाँ लगेर थुन्नीलाई मात्रै कारागृह जेल भनेर भन्छौँ। हामी सब जेलमा छौँ, सबै जेलमा छौँ। जेलमा नभएको व्यक्ति स्वतन्त्र हुन्छ नि त, अहिले पनि रोगमा। त हामी स्वतन्त्र छैनौँ, हामी पनि जेलमा छौँ। जन्म मृत्यु हाम्रो लागिरहेको छ, त्यसबाट बचौँ, हामी बच्न सक्दैन, जेलमा छौँ। भोग लाग्छ, खाँदै खान्न भनेर बच्न सक्दैन, भोगले मारिदिइहाल्छ। कति ठुलो रोग रहेछ त्यो भोग। भोग रोग होइन, नखाए मार्दैन त्यसले। हामीमा खाँदै खान्न, पिउँदै पिउँदैन भने त्यो तिर्खाले मारिदिन्छ। म सुत्ती नभएर त्यो निद्राले मारिदिन्छ। एक दिन 24 घण्टा सुतेको छैन, भोलिपल्ट त मलाई होसै छैन भने थाहा छ। कति ठुलो रोग छ। त्यस्तै प्रकारले अरू शारीरिक रोग कति छन्। जन्म मृत्यु छँदैछ। गर्भवासलाई पनि नरक भनेर भनेको। यही बस स्वर्ग नरक भगवान कपिलको वचन छ। श्रीमद् भागवत 33 स्कन्धमा आमा स्वर्ग भनिन्छ, नरक भनिन्छ। स्वर्गमा मिल्ने सुख पनि कसैलाई मिलिरहेको छ, नरकको दुःख पनि भोगिरहेका छन्। गर्भवास नरकको दुःख होइन। अरू पनि कति हातबाट नचल्ने एक ठाउँमा रोगी भएर बस्नु पर्यो अर्काको घरमा, त्यो पनि नरक होइन। लो मनुष्यलाई गर्भमा बस्नु त नरकै पनि हुन्छ। चारो ठाउँमा हातखुट्टा खुम्च्याएर दुर्गन्धमा बसेर, यस सानो बालक जन्मिसकेपछि हातखुट्टा खुम्च्याएर राख्दैन, रुन गराउन सुरु गर्छ। उहाँ त 9 महिना 10 महिना 5 महिनादेखि होस हुन्छ त्यो गर्भमा त्यो बालक। 4 महिनासम्म बल्ल पिण्ड बनेको छ, हातखुट्टा यसो निस्किन लागेको हुन्छ। त्यसपछि अनि रोएको छ, कराएको छ भित्र। भगवानले 100 जन्मको ज्ञान दिनुहुन्छ, लौन निकालिदिनु सजुको शरणागति गर्छु। त्यस हुनाले यी सबै बद्ध जीवात्मा पाञ्चभौतिक शरीर लिएका छन्। कहिले सुख जस्तो लाग्छ, कहिले दुःख लाग्छ। अझ सुख सम्झेको मात्र संसारमा सुखै छैन भने अलिकति दुःख हट्दाखेरि सुखको अनुभव हुन्छ। भोक लाग्यो, एकदम से खानेकुरामा छटपट्टि भयो, दुःख भयो, खाइसकेपछि वाह कति आनन्द भयो भन्छ। आनन्द भएको हो कि त्यो भोक सकिएको? भोग सकियो, आनन्द भयो भन्छ। कानमा एउटा भारी बोकेर गएको छ, कान गल्यो, दुःख भयो, या त शारीरिक सुखको अनुभव गर्छ। भारी त बोकेर केही क्षणपछि त्यहाँ पनि दुःख हुन्छ। सुख छ
कति आनन्द, आहा कस्तो आनन्द भनेर बसेको छ घरमा। तपाईँको त सिक्रिस्टे बिरामी छन् भने थाली खान्छ त आनन्द खान्छ। अझ मऱ्यो भनिदिनु भने त आनन्द भनेको के हो भने दुःख हट्दाखेरि आनन्दको अनुभव गर्ने हो। कुनै चिजले न दुःख दिन्छ न सुख दिन्छ भने भागवतमा आएको छ नि एउटा कृपण छ एउटा। यस किसिमले बद्ध जीवात्मा भनेको त्यही हो। त्यहीलाई आत्मा मानेर बसेको छ। हिजो अस्ति मैले समय प्रसङ्ग गरेको छु। त्यहीलाई आत्मा मानेको छ। आत्मा भने सूक्ष्म हुन्छ, सानो हुन्छ, त्यसलाई रोग पनि लाग्दैन, त्यो घट्ने बढ्ने पनि हुँदैन। सबैभन्दा सानो मान्छे कहाँ जाने घट्ने कसरी ठुलो पनि हुँदैन। त्यो आत्मा जीवात्मा ठुलो पनि बढ्ने पनि हुँदैन। शरीरमा रोग लाग्यो, मलाई रोग लाग्यो, म भनेको आत्माको नाम हो। शरीरलाई रोग लाग्यो, मलाई रोग लाग्यो भन्छ, ममा रोगै लाग्दैन। शरीर दुब्लायो, म दुब्लायो भन्छ, शरीर मोटायो, म मोटायो। देहात्मवाद भनिन्छ। यसैलाई अहङ्कार भनिन्छ। देहमा अहम म भनेर बस्नु बद्ध जीवहरूको यो कुरा आयो। बद्ध जीव भनेर त्यस्तो हुन्छ। अनि आफ्नो पेट भर्नुको निमित्त आफ्नो जाति अनुसारको धर्मलाई पनि छोडिदिन्छ। त्यस्तै प्रकारले आश्रमको नियममा बस्नु पर्यो, आश्रमको नियमलाई पनि छोडिदिन्छ। खानको निमित्त प्राणीलाई हत्या गरेर पनि खाइरहेको छ। यी सबै पद्धति के खाँदैन मानिस। जति जति जो छन् मानिसदेखि अतिरिक्त त्यो सबै खान्छन्। यहाँ नखाए अर्को देशमा खान्छ, उस देशमा खान्छ, उस देशमा खान्छ, खाइरहेको छ। गडेला भ्याकुता खाएको छ। मर्ने चिज कति मरेको चिज पनि खाइरहेको छ। सबै पशु खाएको छ, कुकुर खाएको छ, सबै खाएको छ। यसलाई बद्ध जीवात्मा भनेको छ। भूत हिंसा कृत्य अर्काको सम्पत्ति हरण गर्छन्। संसारलाई बढाउने हुन्, संसारबाट पार्नु भने यिनीहरूलाई बद्ध जीवात्मा भनेको। नित्य मुक्त बद्ध अब केवल भनेर आउँछ। केवल भनेको के भने एक्लै बस्नु, एकान्त। आत्माको चिन्तन आफूले आफ्नै चिन्तन गरेर बस्नु। अन्तर्यामी परमात्मा चिन्तन होइन, अवतार लिनुभएको भगवानको चिन्तन पनि होइन। स्वदेयम स्वयं भक्षित। अब यहाँ कस्तो भनेको छ भने त्यो केवल नामहरूको त्यो जीवात्मा आत्मामा पनि अनुभव छ, आनन्द छ। यो आत्मा ज्ञान स्वरूप छ भने त्यसैको चिन्तन गर्नु। त्यो चिन्तन गर्ने व्यक्तिले अरू बाह्य विषय यताउताको विषयमा लाग्न पनि हुँदैन। त्यस्तो एउटा चिन्तन छ। आत्मा भने चाहिँ स्वयं प्रकाश छ, सुख छ, यसमा नित्य छ। प्रकृतिले बनेको होइन, पाञ्चभौतिक शरीर जसरी छ त्यसरी बनेको पनि होइन। स्वतः सिद्ध हो। अब त्यसपछि परमात्माको विवेक गर्न सकेन, त्यहीको मात्र विवेक गर्न लाग्यो, त्यसैमा अलमल्यो, त्यही चिन्तन गरिरहेको छ। त्यसलाई पनि कैवल्य मोक्ष पनि हुन्छ। कैवल्य मोक्ष केवल आफ्नो मात्र चिन्तन गरेर बस्नु। त्यहाँ शरीर पनि हुँदैन, अरू कोही पनि उसको साथ भन्ने केही पनि हुँदैन। आफ्नो चिन्तन गरेर बस्नु। त्यस्तालाई के भनेको छ भने ज्ञानीहरूले के भन्नुभएको छ भने त्यहाँ दुःख चाहिँ त हुँदैन। हेरेको माया हुन्छ, जन्म मृत्यु पनि हुँदैन। परन्तु आफ्नो मात्र अनुभव गर्ने, परमात्माको अनुभवमा दर्शनमा कति आनन्द हुन्छ। केवल आफ्नो आनन्द मात्रै भुल्नुको नाम के भनेको छ भने ज्ञानीहरूले के भने भोग लाग्यो भने आफ्नै लास खाएको भनेको छ। अब भोग लाग्यो आफ्नै शरीरलाई खानु सुरु भनेको हुन्छ नि। कति होइन, सबै दान गर्यो। अन्नदान त के सबैले खेती गर्छन्। सुन दान गर्यो, अरू चाँदी हिरा मोती पनि दान गर्यो, तर अन्न दान गरेन। ब्रह्मलोकमा गयो, भोग लाग्यो, खाने चिज छैन। त्यसको लागि यहाँ लास तयार हुन्छ, लास खाएर जान्छ, फेरि भोग लाग्यो, फेरि उसको लास तयार हुन्छ, फेरि लास खाएर जान्छ। त्यस्तो पनि शास्त्रमा आएको छ। कैवल्य मोक्ष भनेको त्यस्तै हो। भोग लाग्यो भने आफ्नै लास खानु भनेको। परमात्माको चिन्तन, परमात्माको दर्शनमा परम आनन्द हुन्छ। त्यसमा फल वास्तव यहीँदेखि नै आफ्नै आनन्दमा
भोग्न रहने सङ्कल्प गरे त्यो अनुसारले भगवान्ले दिनुभयो। तँले त्यही चाहन्छस् भने त्यही। भगवान्को स्वभाव त के हुन्छ, कसले के चाहन्छ। सायद जो मोक्ष चाहन्छ भने मोक्ष दिनुहुन्छ, स्वर्ग चाहन्छ भने स्वर्गको अनुसार कर्म गर अनि मोक्ष स्वर्ग दिन्छ भन्ने। त्यही कर्मबाट मोक्ष, निष्काम कर्म गर्छ भने मुक्तिको लागि सहयोगी हुन्छ नि। सकाम कर्म गरेर स्वर्ग मलाई चाहिन्छ भनेर गयो भने त्यही अनुसार हुन्छ। त्यस्तालाई के हुन्छ, स्वर्ग पनि मिल्छ, कर्म अनुसार स्वर्ग मिल्छ। परन्तु फेरि पुण्य सकिएपछि यहाँ झर्नु पर्दछ। त्यस्ता स्वर्ग जान चाहनेहरूले यहीँ पनि म त जीवन मुक्त छु भनेर बसेका हुन्छ। त्वयस्त भाव अविशुद्ध बुद्ध बुद्धि नभएका ती प्राणी हुन् भनेर भागवतमा लेखेको छ। किनभने हे भगवान्, त्यो भने पनि कसले? शिवजीले, ब्रह्माजीले, समस्त देवताहरूले भगवान् जब त्यो जेलमा माताको गर्भमा हुनुहुन्थ्यो भनौँ, त्यो अवस्थामा स्तुति गरेको भगवान्। त्वयस्त भाव अविशुद्ध बुद्ध आरुह्य कृच्छेण परम पदम ततो पतन्ते दो नादृत स्मृति दङ्ग्रय। बल्ल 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 स्वर्ग पुग्छन् भनौँ न। धेरै ठुलो परिश्रमले, धेरै ठुलो खर्च गरेर यज्ञ गर्यो, बल्ल बल्ल उहाँ पुग्यो, पुण्य सक्यो, फेरि आयो। किन? भगवान्को चरणमा समर्पण नभएको हुनाले। हे भगवान्, हजुरको चरणमा समर्पित नभएको हुनाले फेरि त्यसको संसार रित्त भयो, पुण्य त सक्दैन। पतत्यदो नादृत युष्मदङ्ग्रय। अब टाढाकाले सुन्नु त प्रयास गरौँला। हजुरको चरण कमलमा मन नलगाएको, हजुरको भक्ति नभएको हुनाले शिवजी भन्नुहुन्छ त्यो फेरि संसारमा खस्ता छ। तथा नते माधव तावक। हे माधव भगवान्, माधव भनेको मा भनेको लक्ष्मी, उहाँको धव भनेको पति। हे माधव भगवान्, हजुरको भक्त त्यस्ता हुँदैनन्। हजुरले रक्षा गर्नुभएको हुनाले निर्भय भएर विचरण गर्दछ। कसैले विघ्न गर्न आए, विनायका निकप मूर्त सुक्षिपन्। ती विघ्न गर्नेहरू चाहे कोही देवता हुन्, कोही हुन्, तिनको शिरमा टेकेर हजुरको भक्त हजुरलाई प्राप्त गर्दछ। शिवजीले भन्नुभएको छ, ब्रह्माले भन्नुभएको छ, सबै देवताले गर्वस्थ भगवान्को स्तुतिमा भनेका छन् श्रीमद् भागवत 10वाँ स्कन्धमा। तथा अनथे माधव तावका क्वचित प्रसन्ति मार्ग तोइ बद्ध सौरिदा। हजुरमा यस्तो मित्रता गरेर बसेका छन्, आफ्नो सखा मित्र पिता माता भनेका छन्, त्यो एकदम बद्ध, कहिले नछुट्ने गरेर त्यसरी प्रेम राखेका छन्। तया भिगुता, त्यस्तालाई हजुरले रक्षा गर्नुहुन्छ, पतन हुन दिनुहुन्न। पतन गराउनको निमित्त कोही विघ्न गर्न आउँछ भने तिनीको टाउकामा टेकेर हजुरको धामलाई प्राप्त गर्दछ, मोक्ष हुन्छ तिनीहरूको। अब देवताहरूले सारा प्रसिद्ध देवता ब्रह्म शिव यस्ता देवताले भनेको मान्ने कि नमान्ने अवश्य मान्नुपर्दछ। उहाँहरूले भगवान्को सन्निधिमा भनेको भने हुनाले त्यो अवश्य यस्ता सत्य। त्यस हुनाले बद्ध जीवात्मा भनेको त्यस्तो केवल भनेको चाहिँ यस्तो हो। अब त्यस्तो मुक्ति नचाहेर चाहिँ आफ्नो त्यसमा पनि ठुला ठुला महात्माले त्यो वैकुण्ठको 100 होइन, कसैले भन्नु होइन 100 हो त्यो बस्ने ठाउँ। त्यस्तो ठाउँमा वैकुण्ठमा गएर भगवान्को धाममा गएर भगवान्को अनुभव छोडेर आफ्नो अनुभव कसैले गर्छ त? कसैले गर्छ त? गर्दैन। त्यसो हुनाले त्यो वैकुण्ठको 100 पनि होइन उसले बस्ने ठाउँ, त्यो वैकुण्ठभन्दा वारी नै हो। यहाँ बसेर अब भगवान्को भक्ति गर्छ अनि बल्ल पारी जान्छ भनी पनि त्यस्तो सिद्धान्त। तथा नते माधव तावक। त्यस हुनाले केवल भनेको त्यस्तो हो। दुःख चाहिँ हुँदैन त्यति मात्रै हो, तर एक ठाउँमा बसेर गर्ने के आनन्द हो। स्वयं प्रकाश, स्वयं सुखी, नित्य छ सबै आत्मा त्यस्तो छ, ज्ञाननिष्ठ। यस्तालाई चाहिँ केवल नामहरूको संक्षेपमा भन्दाखेरि पदको अर्थ गर्नु पनि धेरै लामो छ। अब मुमुक्षु भनिन्छ। मुमुक्षु भनेको के भने मुक्ति हुन चाहन्छ, त्यस्तो धाममा भगवान्को धाममा जान चाहन्छ, त्यसलाई मुमुक्षु भनेर भनिन्छ। मोक्ष सुनाम मोक्षु, मोक्ष इच्छु, मोक्षको इच्छा गर्नेलाई मुमुक्षु भनेर भनिन्छ। तब यो मुमुक्षु मुक्त हुन चाहनेहरू पनि दुई किसिमको हुन्छन्। एउटा उपासक हुन्छन्, एउटा प्रपन्न हुन्छन्। उपासक उपासना गर्ने, भगवान्को भक्ति योग गर्ने,
एउटा चाहिँ प्रपन्न भनेको भगवानको शरणागति गर्ने। मोक्ष हुन चाहने पनि दुई किसिमका हुने भए। अब ती परमपदमा जान्छन्। परमपद कस्तो छ, भगवानको धाम कस्तो छ? अवाकी अनादर। अवाकी छ, अनादर छ। अवाकी भने नबोल्ने भनी पनि अर्थ हुन्छ। अनादर भनेको अनादर त अनादर आदर नगर्नु भन्ने अर्थ हुन्छ। के भनेको त्यो? यसको तात्पर्य के भने अवाकी वेदले पनि वर्णन गर्दा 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 वर्णन गरेर नसकिने कति हो, कस्तो आनन्द हो, कस्तो सुख हो, कस्तो राम्रो हो, कस्तो के हो। अवाकी बोल्ने नसक्ने, बोल्ने बाको भनेको वाणी चुप। वेदले पनि वर्णन गरेर कहिले नसकिने त्यस्तो भगवानको धाम छ, दिव्य धाम भनिन्छ। अनादर भनेको छ भगवानले आदर गर्न पनि त्यहाँभन्दा ठुलो कोही छँदै छैनन्, कसको आदर गर्ने? अनादर हो त्यहाँ। त्यस्तो ठाउँ छ। भगवान सर्वेश्वर परब्रह्म परमात्मा भनेको छ। तद्विष्णु हो परमम पदम, वेदले पनि भनेको छ। भगवान विष्णुको जो वैकुण्ठ हो त्यसैलाई परम पद, त्यहाँभन्दा ठुलो पद छँदै छैन, त्यसैलाई मुक्तिधाम भनेर भनिन्छ, वैकुण्ठ भनेर भनिन्छ। वैकुण्ठ भनेको के भनेदेखि कुण्ठित हुँदै हुँदैन, ज्ञानको कुण्ठित हुँदैन, विकास मात्र हुन्छ। विकास परम पुरै विकास हुन्छ। अब यहाँ भनिन भगवानको आज्ञाले सृष्टि स्थिति सबै गर्न सक्ने त्यस्तो अवस्था। भगवानको आज्ञाले सृष्टि गर्न, यो संसार सबै सृष्टि गर्न सक्ने, पालन गर्न पनि सक्ने, सबै चिज गर्न सक्ने। वेदले भन्छन् 1 बाट 2, 4, 10, 1000 भन्न चाहे पनि त्यति बन्न सक्ने। सङ्कल्प जस्तो गर्यो त्यस्तै हुन्छ। आत्मा फेरि एउटै हुन्छ। एउटै आत्माले पनि धेरै शरीरलाई सञ्चालन गर्छ। सबरी ऋषिले पनि 50 शरीर बनाउनु, 50 शरीर बनाएर 50 महल बनाइदिनुहोस्। सङ्कल्पले त कुनै सम्पत्तिले बनाएको होइन, सङ्कल्प गर्नु हो। योग सिद्ध हुनु, त्यसरी रहनु हो। उहाँ त्यस्तै छ। बाग बगैँचाहरू छन्, यहाँको जस्तो होइन। अहिले पात झऱ्यो, अङ्कुर फलायो, फल लाग्यो, झाडी भयो, भित्र जान नसक्ने दिव्य आनन्दै आनन्द। त्यहाँ पात खस्ने, पलाउने, यो बिग्रियो ऊ बिग्रियो, है सुक्यो गयो आइसक्यो भन्ने छैन। एक होइन, हजारौँ हजारौँ, कति कति लक्ष्मीजीका भनिन्छ, कति भगवानका पनि भनिन्छ। विहार गर्ने ठाउँ। कति कति भगवानका नित्य मुक्तहरू भ्रमर बनेर भौ भौ गरेर आनन्द लिने, जे गरे नि उत्तिकै आनन्द। कहिले कोही पक्षी बन्ने, कहिले भँवरा बन्ने, कहिले के बनेर पनि आनन्दसँग बस्ने, विहार गर्ने। त्यहाँ अब घुम्दा फिर्दा थकै लाग्यो भने थकै पनि लाग्दैन। संसारै सृष्टि गर्न सक्ने क्षमता हुने थकै लाग्छ। संसारलाई हातमा लिन भने हातमा लिन सक्ने त्यो क्षमता भनेको चाहिँ त्यसैलाई त्यहाँ कुनै प्रकारको थकै लाग्ने पनि छैन। बृहद ब्रह्म संहितामा त्यहाँको पुरै वर्णन गरिएको छ। बृहद ब्रह्म संहिता पुरै वर्णन गरेको छ। वैकुण्ठमा के छ, कस्तो छ, कस्ता कस्ता रहन्छन्। संसारमा कति जीवात्मा जसको गणेर सकिँदैन, उहाँ 3 गुणा बढी छन् नित्य मुक्तहरू सब। त्यस कारणले त्यस्तो ठाउँमा जानुलाई मुक्ति भनेर भनिएको छ। महाप्रलय भयो, यतातिर सबै जीवात्माहरू शरीर इन्द्रिय केही नभएर सूक्ष्म शरीर भगवानमा रहेका हुन्छन्। होसै छैन, अरबौँ वर्षपछि बल्ल फेरि भगवानको इच्छाले कस्तो कर्म छ त्यसको त्यही अनुसारको जन्म हुन्छ। मनुष्य हुन्छ भन्ने छैन। कर्म अनुसारको देवता हुने, कर्म बाँकी थियो भनेदेखि देवता पनि बनाइदिनु, नभए मनुष्य बनाइदिनु, कस्तो बनायो, पक्षी बनाउनु, कस्तो कर्म बाँकी थियो त्यही अनुसारले कर्मको फल भोगेर मनुष्य शरीर लिएर कर्मको फल भोगेर कति सकिँदैन, थपिएको थपै मात्र हुन्छ, सकिँदैन। एउटा कर्मलाई पाप लाग्यो भनेर कर्मको प्रायश्चित्त गर्यो, त्यस्ता कर्मले कति छन् कति प्रायश्चित्त गर्यो। त्यसमा नतता आज्ञागमन राजन पुयेत तप आदि यथा कृष्ण पिता प्राण तत्पुरुष निसेवया, भागवतमा सुखदेवले भन्नुभएको छ। सबै पाप नष्ट कसरी हुन्छ, पापको प्रायश्चित्त कसरी हुन्छ, प्रश्नको उत्तरमा भगवानमा समर्पित हो, भगवानका भक्तको सेवा गरेर सबै पाप सकिन्छ। मुक्तिलाई अवरोध गर्ने जति जे चिज छन् त्यो सबै सम्भव। केवल केचित् केवलया भक्त्या वासुदेव परायण अहं धुनन्ति कार्सेन न्यारण्यो भास्कर। कतिले भक्ति
भगवानमा निरन्तर भक्ति गरेर सारा पापको प्रायश्चित हुन्छ। के भन्नु पर्दैन, त्यो केही पनि गर्नु पर्दैन, राम्रो भन्नु परेको के चाहिँ केवलया भक्त्या, केवल भक्तिद्वारा पनि सबै पापलाई नष्ट गर्छन्। सूर्य उदय भएपछि के अँध्यारो रहन्छ, कुहिरो पनि फाट्छ। बिहानभरि राति 12 बजेदेखि कुहिरो लागेको लाग्छ, सूर्य उदयपछि अब फाट्न सुरु गरिहाल्छ। त्यस्तै प्रकारले कि भक्तिले कि भगवत शरणागतिले, शरणागतिले सबै पापहरू सबै नष्ट हुन्छन् भनेर भागवतमा सुखदेवले भन्नुभएको छ। न तथा हेगवान राजन पुये तथापादेवी यथा कृष्णार्पिता प्राण, कृष्णमा प्राण समर्पण। प्राण भनेको त्यहाँ आत्माको नाम, भगवानका श्री चरणमा आत्मसमर्पणको जिम्मा लगायो भगवान। सब जे गर्नुपर्ने हजुरको अब हातमा, अब मलाई नरक फ्याँक्ने फ्याँक्नुहोस्, स्वर्गमा राखे पनि राख्नुहोस्, आफ्नो धाम दिए पनि दिनुहोस्। मलाई चाहिँ हजुरको सेवा चाहिएको छ, मलाई स्वर्ग पनि चाहिएको छैन। हजुरले जहाँ राख्नुहोस् त्यही स्वीकार छ, वैकुण्ठ दिनुहोस्। भगवानले भक्तले प्रार्थना गरेका छन्। स्वयं अरू राक्षस असुरले पनि त्यसरी प्रार्थना गरेका छन्। श्रीमद् भागवत सबै कथा हुँदैन। त्यसपछि अब त्यस्तालाई चाहिँ भनेको छ केवल अब मोक्ष चाहनेहरूलाई मोक्ष भनेको छ, मुमुक्षु भनेर भनेको छ। मोक्षको नियम हुन्छ त्यो अनुसारले मुक्तिको बाटोमा लाग्नु पर्यो। कि भक्ति योगमा लाग्नु पर्यो कि शरणागति योगमा लाग्नु पर्यो। भक्ति योगमा पनि शरणागति त गर्नै पर्छ, भक्ति योगलाई सिद्ध गर्नु पनि। त्यस अवस्थामा भक्ति योग के शरणागति योग स्वतन्त्र हुँदैन, भक्ति योगको सहयोगी अङ्ग भनेर भनिन्छ। श्रीमद् भागवत गीतामा स्पष्ट छ। त्यस हुनाले अब मुक्तहरूको सम्बन्ध यसरी वर्ण गर्ने। परमात्मा हुनुभयो, वैकुण्ठमा विराज हुनुभयो। दिव्य भनेको यही भनेको छ, सृष्टि स्थिति संहारकर्ता वासुदेव संघर्षण प्रद्युम्न अनिरुद्ध। प्रद्युम्न वासुदेव संघर्षण प्रद्युम्न अनिरुद्ध, सृष्टि स्थिति गर्नु भनेको चाहिँ भगवानको अवतार। विवाह भन्यो रामकृष्ण अवतार भनेर भन्यो। अन्तर्यामी अब यहाँ आत्मामा निवास गर्ने, मम प्राण चोक्त प्रकार आत्मानो अन्तकमले प्रविष्ट, भित्र प्रवेश गर्ने। यस्ता अनि संक्षेप भन्ने कमलावासिनी स्वयं अपि आगत्य प्रविश्य इति अन्त प्रविश्य स्वस्मिन् आदर वर्तक सुन्दर। शास्त्रले भनेको छ स्वयं कमलवासिनी लक्ष्मी पनि साथमा हुनुहुन्छ। त्यसरी अन्तकरण आत्मामा निवास गर्ने भगवान हुनुहुन्छ, त्यसलाई अन्तर्यामी भनेर भनिन्छ। आफ्ना भक्तहरूले ध्यान गर्न चाह्यो भनेदेखि हृदय कमलमा पनि बस्दैन। हृदय कमल अंगुष्ठ मात्र भनेर भनिएको छ। हृदय कमल पनि विराजमान हुनुहुन्छ। भक्तलाई ध्यान गर्नुको निमित्त नभए पनि आत्मामा त सबैको बस्नुहुन्छ, चाहे महापापी हो चाहे कोही होस्, आत्मामा अन्तर्यामी भनेर भगवान बस्नुहुन्छ। सदा अवलोकयन, हेरिएर बस्नुहुन्छ। जे गर्छ गरोस्, जे गरे पनि सबै परमात्माले, अन्तर्यामी परमात्माले सबै हेरिरहनु भएको छ। मानिस भन्छन् म त एक्लै छु, कोही पनि छैन। चोरले पनि त्यही गर्छ, कोही नभएको बेला चोर्ने। अरूहरूको पनि स्वभाव त्यस्तै हुन्छ क्या। अहिले त कोही पनि छैन, किन छैन? अन्तर्यामी भगवान हुनुहुन्छ। यहाँ पनि राजा छन्, एउटा जनकपुरका राजा, निमी नगरका राजा बसेका छन्। म कतै चाहन्न भनेर परेलामा राखिदिएको क्या, यता हेरिरहेका के गर्छ भनेर। त्यस्तै प्रकारले पञ्चवायु पनि छन्, वायु देवता पनि छन्। अब यस्तै प्रकारले जति भयो सूर्य चन्द्रमाले देखिरहेका छन्, अरूहरू पनि सबै कति ग्राम देवताहरू छन्, कोही छन् सबै देखाएको छ। एकान्त पनि छँदै छैन।
एकान्त भनेको अर्थ के हो भनेदेखि जहाँ हल्ला छैन, अरू कुनै प्रकारको विघ्न छैन, त्यस्तो ठाउँलाई एकान्त भनेर भनेको छ। त्यहाँ चिन्तन मनन गर्नुको निमित्त सजिलो हो। त्यस हुनाले यसरी भनेको छ। अब अर्चावतार भनेर भन्यो नित्य मुक्त बद्ध केवल मोक्ष त्यो त जीवात्मा भयो, पर विभव अन्तर्यामी भयो। अर्चावतार भनेर यसमा लेखेको छ। अर्चावतारो नाम दासानां यद् अभिमतं तद्रूपम्। आफ्ना दास सेवकहरूले जस्तो चाहन्छन् त्यस्तै रूप बन्दिनु, शालिग्राम रूप बन्दिनु हो। यता हामी चाहिँ सीतारामको मन्दिरमा सीतारामको रूपमा बन्दिनु हो। जसले जस्तो रूपमा चाहन्छ त्यस्तै रूपले बन्दिने, विधिपूर्वक प्रतिष्ठा गरेपछि त्यसरी बन्दिनु छ भन्नु भने। त्यस हुनाले यद् अभिमतं तद् रूपमा तद् अभिमतं उसले के चाहन्छ त्यसपछि भगवान मन्दिरमा त आउनु, अर्चावतारमा रहनुभयो, पूजा सेवा लिनुभएको छ। त्यस्ता सेवकले पनि के चाहन्छन् त्यही दिनु छ भगवान। त्यस यद् अभिमतं त्यो चाहिँ भगवानले दिनुहुन्छ। यन्नाम तन्नाम जस्तो नाम राख्यो त्यस्तै पनि भनिदिनुहुन्छ भगवान। सरल भनेको त्यसो सुलभ भगवान हुनुहुन्छ। योभन्दा पहिले पर विभव अन्तर्यामी सबै सुलभ हुनु भएन नि, सधैँ दर्शन गर्न पाउने क्षमता भएन त्यसो। त्यस हुनाले भगवानले अर्चावतारमा रहनुभयो, सबै दर्शन गर्न पाऊँ भन्नु निमित्त होइन। त्यस हुनाले अब सेवकले समय समयमा जगाउने, सेवा गर्ने, भोग लगाउने, प्रसाद गरे पनि ठिकै छ, नभए भन्ने भन्नु न, मलाई यसो गर भनेर भन्नु न। पहिलेको समयमा चाहिँ अर्चावतारहरूले भगवान पुजारीसँग बोल्नुहुन्छ भने पुजारीलाई निर्देशन गर्नु। पुजारी पनि त्यस्तै हुनु पर्यो नि, भगवान बोल्न सक्ने त्यस्तै भगवानमा समर्पित हुनु पर्यो। समय अनुसारको भगवानको सेवा हुनु पर्यो। जाडोको समयसम्म भगवानलाई तातो लुगा चाहिन्छ, भोजनमा पनि अलिक तातै नै चाहिन्छ, धेरै तातो त हुँदै हुँदैन कहिले पनि, ठिक्क तातो। त्यस्तै प्रकारले अलि भगवानलाई प्रसादको निमित्त पनि भगवानलाई समर्पण गर्नु त्यही अनुसारको जाडोमा उचित, गर्मीमा पनि त्यस्तै अनुसारको पङ्खा चाहियो भन्यो। गर्मीमा यस्तो पङ्खा नभए हाते पङ्खा हुन्छ नि, यसरी हाँक्ने बस्ने, सबै प्रकारले भगवानको अनुकूल, भगवानलाई जस्तो चाहिन्छ त्यो अनुसारको व्यवहार गर्ने त्यस्ता पुजारी हुनु पर्छ। त्यस्ता अनुसारको भगवान बोल्ने रावण समयको समयमा त्योभन्दा पछिल्लो आचार्य समयमा पनि यसरी बोल्नु भएको धेरै प्रमाणहरू छन्, पुस्तकले भनेका छन्। त्यस हुनाले अब यस प्रकारले अब धर्म अर्थ काम मोक्ष इत्यादि भनिन्छ, त्यसको पनि सबै परिभाषा। पुरुषार्थमा पुरुषार्थ भनिन्छ, धर्म अर्थ काम मोक्ष भनेर। धर्म भनेको के हो? प्राणीहरूलाई जसले रक्षा हुन्छ त्यो अनुसारले गर्ने कर्म, त्यसको नाम धर्म। प्राणीको रक्षा हुने कर्म, प्राणीले विनाश हुने कर्महरू कति हुन्छन्, त्यसलाई पनि कुनै प्रकारले यसो धर्मको रूप दिएको हुन्छ। जस्तो यज्ञ गर्नु, दान, जप गर्नु, तप गर्नु, यो प्राणीको रक्षाको निमित्त भनिन्छ। त्यसलाई पुरुषार्थलाई त्यसलाई धर्म भन्छ। अब हामीहरूको चलन कस्तो छ भनेदेखि यस्तो कर्म गरेपछि धर्म हुन्छ भन्छ। यो कर्म गर्नुको नामै धर्म, त्योबाट मिल्नेलाई त पुण्य भनिन्छ। पुण्य भनिन्छ बडा धर्म भयो भन्छ नि, मान्छे तीर्थ गएर धर्म कमाएर आयो, धर्म कमाएर तीर्थ जानु धर्म हो, त्यहाँबाट मिल्ने पुण्य हो। पुण्य कमाउने हो, धर्म कमाउने हो। शिक्षा छैन मानिस। त्यस हुनाले पुरुषार्थमा धर्म भनेको के हो? प्राणीलाई जसरी सुख हुन्छ उपयुक्त गर्ने कर्म, त्यस्तो कर्म गर्नलाई धर्म भनेको छ। अर्थ भनेको के हो भने कुन आश्रममा छ, ब्रह्मचर्यमा छ कि गृहस्थमा छ कि वानप्रस्थमा छ कि सन्यास आश्रममा छ, त्यो अनुसार
अब कस्तो कर्म गर्ने गरेछ, देवता पितृ भनेर भनिन्छ, गर्ने कर्महरू हुन्छ नि विभिन्न किसिमका। पितृ कर्म हुन्छ, आदिको प्रदान गर्ने, श्राद्ध कर्म भनौँ, देशकाल अनुसार त्यो खर्च गर्ने, त्यसलाई अर्थ भनेको छ। अर्थ भनेको त के भनेको धर्ममा लगाउनु भन्ने छ। अर्थ धर्म, धर्मको निमित्त कमाउने, आफ्नो शरीरको निमित्त भनेर कमाउने होइन कि धर्मको आचरण गर्नुको निमित्त कमाउनु भनेको छ। आफ्नो शरीरको निमित्त छँदै छ, त्यो त स्वतः शरीरलाई त लागिहाल्दछ, तर पनि उद्देश्य त्यसरी नराख, धर्मको निमित्त राख्नु, त्यसको नाम अर्थ भनेको छ। कर्ममा लगाउनु जस्तो देवता, अब सबैले त भगवान्को भक्ति गर्छ, शरणागति गर्छन् भने केही पनि छैन। धनधान्य सङ्ग्रह गरेको छ, देवता पितृहरूको निमित्त पनि लगाएको छ, अरू प्राणीहरू पनि लगाएको छ। देशकाल अनुसार जस्तो पात्र मिल्छ त्यो अनुसारको व्यय गर्छ, खर्च गर्छ, धर्मबुद्धिले खर्च। श्रीमद् भागवतमा पनि लेखेको छ, कुनै एउटा गरिबलाई दियो भने पनि के सम्झिनुपर्छ भने यो गरिबलाई दिएको होइन, त्यहाँ रहने अन्तर्यामी परमात्मालाई मैले समर्पण गरेँ, त्यस्तो भावना गर्नु भने त्यो भयो धर्म। यसलाई दिने भनेर दियो, अब कस्तो खानपान छ त्यसो है, त्यसले गरेर मध्यमांश किनेर खायो भने त्यो अधर्म हो, त्यसको नामले शास्त्रले के भनेको छ, सकेसम्म प्राणीहरूलाई जानेर दिनु भनेको छ। दान पनि त्यसै दिनु भनेको छैन, जानेर दिनु, चिनेर दिनु भनेको छ। त्यसमा दुरुपयोग त्यसको हुँदैन। हामी दिएको चिजबाट अवश्य खायो भनेदेखि त त्यो पैसा त पनि हामीले दिएको। त्यसमा त्यस्ता व्यक्ति कसरी चिनेको छ, तिनीहरूलाई भोजन गरेकिन अब खाऊ जाऊ, तिमीलाई घरमा खाने छैन, यदि दिन्छु खाऊ। त्यस्तै प्रकारले अब दिन सत्पात्र छ भने दिएको छ भने पनि मैले त्यो व्यक्तिलाई दिएको भने भावना राख्ने कि परमात्मा अन्तर्यामी रूपले हुन्छ, मैले सेवा गरेको भावना, त्यसमा पनि परमात्मा हुन्छ, त्यो भावनाले दान गर्नु भनेको इष्ट देवता बुद्ध भन्ने आउँछ, देवता बुद्धिले। अब यो संसारमा अब यसले के हुन्छ भने सम्पत्ति कमायो, लौकिक सुख के हो भनेदेखि अब घरमा परिवारहरू हुन्छ, माता पिताहरू हुन्छ, सबै हुन्छ, रतन धन धान्यहरू सबै भयो, विवाह गर्यो, सन्तान भयो, मित्र भयो, अरू पनि जे चिज सङ्ग्रह गर्यो, आनन्द लियो, त्यो पनि एउटा धनको एउटा के अरे काम भनेर भनेछ। धनबाट त्यो काम, त्यो काम भनेको भोग, त्यो अनुसारले धन सम्पत्तिको उपयोग गर्यो। यो विभिन्न किसिमका हुन्छन् है, जस्तो छ व्यक्ति जस्तोमा लागेर त्यो अनुसारको व्यय गर्छ। अहिले लौकिक सुख यो संसारको सुख त त्यही हो, कमायो, परिवारलाई पनि दियो, आफूले खायो, आनन्दसँग बस्यो, यो लौकिक सुख भन्छ। त्यसलाई धर्मबाट के अर्थबाट हुने यसलाई लौकिक सुख, पारलौकिक सुख पनि भनिन्छ। अब पारलौकिक पनि दुई किसिमको हुने हो, एउटा त भगवानलाई प्राप्त गर्ने किसिमको पारलौकिक सुख हो, एउटा त स्वर्ग काम, त्यो कामको भनेको छ। काम भनेको उपभोग गर्ने चिजलाई काम भन्छ। त पारलौकिक पनि काम हुन्छ, सुख हुन्छ भनौँ, सुख छ। अहिलौकिक सुख, पारलौकिक सुख भनेको छ नि, त्यो उपभोग गर्ने त्यसैलाई काम भनिन्छ, उपभोग गर्ने। अब पारलौकिक सुख पनि एउटा के छ भने स्वर्ग आदि लोकमा जानु, ब्रह्माण्डभित्रका कुन लोकमा जाने छ त्यो लोकमा गयो, त्यहाँ अब जस्तो छ त्यहाँको रहन सहन त्यो अनुसारको सुख भोग। स्वर्गादि गत्वा क्षतिवान शोक मोह जरा मरणादिकम विना अर्जितम पुण्य पावन रूपम मृतपान कृता। त्यहाँ पनि स्वर्गमा गएपछि भोग तिर्खा भने पनि हुँदैन, तर अमृत पान गर्दैन। त्यसबाट शक्ति बढेको हुन्छ, देवताको शक्ति बढेको हुन्छ। भोग हुँदैन, तिर्खा हुँदैन, शोक मोह पनि, वृद्धावस्था पनि हुँदैन, मृत्यु पनि हुँदैन। जति कमाएको छ त्यस समयसम्म पुण्य जति आर्जन गर्ने त्यो समय हुन्छ, त्यस सकिएपछि फेरि संसारमा जन्म हुन्छ। उहाँ गएपछि अमृत पान गर्ने पनि मौका लागेको छ।
अब अरू छँदैछन् त्यहाँ अप्सराहरू सबै छन्। यस किसिमले यो सबैको वर्णन घरका पञ्चाङ्गमा सबै वर्णन गरेको छ। सबै कर्मयोग, ज्ञान योग, भक्ति योग, यो सबै योगहरू पनि सबै वर्णन गरेको छ। जे भए पनि यहाँ लौकिक सुख जति छन् यहाँदेखि लिएर ब्रह्मलोकसम्मका जति सुख छन् सब सुख पुण्य रहेसम्म छ, पुण्य सकेको छैन। तद्यथे कर्मचितो लोकः क्षीयते एवमेवामुत्र पुण्यचितो लोकः क्षीयते। संसारमा जति जति कर्म गर्छन् कर्मको फल सकिन्छ, यहाँ देखिन्छ। खेती गर्यो, खायो, सक्यो, फेरि सक्यो, फेरि खेती गर्यो। त्यस्तै प्रकारले स्वर्ग ब्रह्मलोकसम्मका जति पुण्यद्वारा कर्म फल मिलेको छ, पुण्य मिलेको छ, पुण्यद्वारा जो फल मिलेको छ त्यो पुण्य छैन जसमा रहन्छ, पुण्य सक्यो, सकियो। भोग्दै गयो, भोगेर सकिन्छ पुण्य। पाप पनि भोगेर सकिन्छ, भोगेर सकियो। फेरि जस्ताको तस्तै यो त संसारको स्थिति हो। अब मुक्तिको लागि भक्ति हो, ज्ञान योगको वर्णन गरेको छ। त्यो संसारले संसारमा नि अर्थ पञ्चकेत्री संक्षेप। त्यस हुनाले अब नित्य सुख लागि प्रयास गर्ने मानव शरीर त्यसको लागि हो भन्ने भयो। यो धेरै समय बोल्थ्यो। कति भइरहेको छ? वास्तविक शास्त्रको तात्पर्य भगवानले जो जस्तो अधिकारी छ त्यो अनुसारमा भगवानले शास्त्रमा दिनुभएको छ। यो गर, यो गर, के चाहन्छौ यो गर, यो गर। तर अन्तिममा भगवानले आदेश गर्नुभएको छ नित्य सुख चाहन्छ भने मेरो शरणागति गर या भक्ति गर, यो गर। यो दुई चिज छ। 32 प्रकारको ब्रह्म विद्याहरू छन्। त्यो ब्रह्म विद्या ज्यादै कठिनाइ पनि भयो, मुक्ति हुन्छ भने पनि निश्चय पनि के छ, मुक्ति हुन्छ तर ज्यादै कठिनाइ। न्यास विद्या भनेको भगवानको शरणागति गर्नु भनेको छ। 32 प्रकारको ब्रह्म विद्या। न्यास विद्या भगवानमा आत्मसमर्पण। वास्तविक उद्देश्य वैकुण्ठनाथ भगवानलाई प्राप्त गर्नु भनेको मोक्ष प्राप्त गर्नु नै मनुष्य जीवनको मुख्य कर्तव्य हो। अरू जीवनबाट मोक्ष हुनलाई ज्ञानै हुँदैन, कसरी मोक्ष हुन्छ? यसरी ज्ञान आर्जन गरे यसरी मोक्ष हुन्छ भनेर जान्नुपर्छ नि त। तर त्यसमा ज्ञान छैन। ज्ञान छैन भन्नाले वही खाना गर्न यता अगाडि सबै ज्ञान छ, डर छ, मोक्ष तीर्था छ, सबै चिज छ त्यसमा। अब यस्तै प्रकारले अरू परमात्मा भनेको के हो, आत्मा भनेको के हो भने त्यसलाई चाहिँ ज्ञान छ। शरीर कुन चिजले बनेको छ त्यसलाई पनि ज्ञान हुँदैन। अरूजना मान्छे भौतिक शरीर हामी भन्छौँ, पृथ्वी जल तेज वायु आकाशले बनेको त भन्छौँ, तर त्यसलाई ज्ञान छैन। मनुष्य शरीरमा आएर सत्सङ्गद्वारा ज्ञान हुन्छ, तर उहाँ सत्सङ्ग भने पनि छैन। के सत्सङ्ग छ र पशु पक्षी? त्यस कारणले मानिस शरीर भगवानले एउटा मौका दिनुभएको मोक्षको लागि। फेरि पशु शरीर, पक्षी शरीर, कीट पतङ्ग, बोट बिरुवा, झारपात नबनोस्, त्यसमा जान नपरोस् भन्नुभएको भगवानले मौका दिनुभएको छ। यो मौकामा मुक्तिको लागि चेष्टा गरेन, स्वर्गको लागि चेष्टा गऱ्यो भने फेरि पुण्य सकेपछि आउनु पर्दछ। पाप कर्म गऱ्यो भने अब नरक पनि छ। नरक नभए पनि पशु पक्षी भएर जन्म लिनु पर्यो, नरकै जन्म। त्यसपछि अनि के हुन्छ? महाप्रलयमा पनि गयो, सधैँको लागि संसार नित्य संसार। मौका दिनुभएको मनुष्य शरीर भनेको मौका हो भगवानले दिनुभएको। यही शरीरद्वारा स्वर्ग जानु छ, स्वर्ग जाने मुक्ति भगवानको धाममा जानु छैन, त्यो पनि बाटो बताएको छ। पाप कर्म गर्छ नरकको बाटो पनि देखाइदिनु भएको छ भगवानले। यस्तै विभिन्न किसिमका पशु पक्षी आदि जन्म हुन्छ, त्यो पनि भगवानले देखाइदिनु भएको छ। त्यस कारणले यो जीवात्मा प्रकृति भनेको छ, प्रकृतिको विषयमा लोभिएको हुन्छ। यो जति जति सुन्ने, देख्ने, खाने, जति जति चिजहरू छन् यो प्रकृतिको चिज हुन सक्दैन। अब त्यसमा लोभियो,
आफ्नो अन्तर्यामी परमात्मालाई बिर्स्यो, आत्माको जो स्वरूप हो त्यसलाई पनि जानेन, सत्सङ्गै गरेन, केही गरेन, कसरी जाने? सानो जन्मेको बालक छ, त्यसको साथमा कहिले बोल्दै नबोल्ने, केही पनि नगरी गरेर राख्ने हो भने 10 वर्ष 20 वर्ष भएपछि बोल्नै जान्दैन, बुझ्दा पनि बुझ्दैन, लाटोले हेरेर जस्तो हेरेको पनि जान्दैन। कति अहिले विदेश जानेहरूका बालकहरू त्यस्तो भइरहेको छ, 12-13 वर्ष भइसक्यो, बोल्नै जानेको छैन। कोठामा थुनेर राखे, काम गरे, आए, निदाएको हुन्छ, जगाए, खुवाए, पियाए, फेरि सुताए, अनि गए काम गर्न, त्यसले सुनेकै छैन। ढोका उगारेको चाहिँ सुनेको हुँदैछ अरे, घरक्क चाहिँ बोल्छ अरे। अरू केही पनि थाहा छैन त्यसलाई। त्यस हुनाले जान्ने भन्ने कुरा चाहिँ यसरी सानो बालकले कसरी जान्छ? फेरि पढेर जानेको हो, पढ्ने कसरी भने पढ्ने पनि थाहा छैन, बोलेको त्यो आओ भनेपछि, अनि आऊ भनेको जानेर पनि त्यसरी ल्याएपछि आऊ भनेको यो हो भनेको त्यसले बुझ्छ, जाऊ भनेको यो हो भनेको बुझेको हुन्छ। बोलेकोबाट उसलाई सिकाइन्छ बोल्न। त्यस हुनाले मनुष्य जन्म लिएर पनि जब सत्सङ्ग गएको छैन, जानेको छैन, अनि त्यसले अनि फेरि उही पशु पक्षीमा जाने कर्म गर्छ, पाप कर्म गर्छ, नरक जाने कर्म गर्छ। लोकमा त्यही नै प्रसिद्ध हुन्छ, धेरै त्यही नै हुन्छ संसार। त्यसमा पनि अझ कलियुग भनेर भनिन्छ, कलियुगमा त कलहको युग भइहाल्यो। त्यसलाई सत्सङ्ग हो निष्क्रियो गुरुमुख श्री सम्प्रपद्यागमन भनेर सत्सङ्गद्वारा उसलाई विवेक हुन्छ। कुन चिजलाई त्याग्ने, कुन चिजलाई ग्रहण गर्ने पनि विवेक हुन्छ। कुन कर्मद्वारा कुन फल मिल्छ भने उसलाई ज्ञान हुन्छ। संसारमा जन्म मृत्यु दिने कर्म के हुन्, स्वर्ग आदि दिने कर्म के हुन्, चाहे ब्रह्मलोकसम्म पनि जाने कर्म के हुन्, त्यो सत्सङ्गद्वारा बोल्नुहुन्छ। जन्म मृत्यु नहुने सधैँको लागि परम सुख, त्यो पनि सत्सङ्गबाट नै बोल्नुहुन्छ। त्यसैले पहिला सत्सङ्ग गर भनेर भन्छ। सत्सङ्ग अब निष्क्रिय संसारबाट वैराग्य पनि सत्सङ्गबाट आउन सक्छ। संसारबाट जब वैराग्य भनेको आसक्ति नहुनु, शरीरमा पनि म पनि भावनाले आसक्ति नहुनु, शरीर सम्बन्ध पनि मेरो भन्ने भावना त्याग्नु, यो भगवानको सबै सम्पत्ति हो। इष्टमित्र परिवार भने सबै भगवानको हो, धन सम्पत्ति पनि भगवानको, शरीर पनि भगवानको, आत्मा पनि भगवानको, सबै भगवानको भनी यसलाई यस्तो भावना पनि सत्सङ्गद्वारा ज्ञान हुन्छ। अनि वैराग्य आउनु पर्छ। वैराग्य आउने भनेको यही विषयलाई वैराग्य भनेर भनिन्छ। वैराग्य पनि घर छोडेर जानु भनेकोलाई वैराग्य भनेर भनिन्छ भन्ने मात्र होइन। घर छोड्न त कति कालले छोडेका हुन्छन् मान्छेहरूले, होइन? घरमा झगडा भयो, घर छोडेर त्यसलाई वैराग्य आएको। रिसको जगमा हिँड्यो, रिस सकियो, फेरि घर जाउँ भने लाज हुन्छ, घुमे फिर त्यो वैराग्य नै भएन, घरको नै पर्छ, घरको बत्ती जस्तो। त्यसो भने त्यस्तालाई वैराग्य भनेर भनिँदैन। वैराग्य भनेको के हो भने सबै हुँदा हुँदै पनि यो भगवानका सबै गुण, शरीर पनि भगवानको, आत्मा पनि भगवानको, जो इष्टमित्र परिवार भने ती सबै भगवानका सन्तान हुन्। सम्पत्ति भने चाहिँ त्यो पनि सबै भगवानको। बलिगढ यहाँ गएर भगवानले 3 पाउ पृथ्वीको बनाले विश्व ब्रह्माण्ड सबै लिनु भयो नि त भगवान। भगवानले दानमा ल्याएपछि मेरो भन्नुहुन्छ, सबै भगवानको। आफूलाई भगवानको पुत्र सम्झ्यो, भगवानलाई पिता सम्झिएको छ भनेदेखि पिताको सम्पत्तिमा उसलाई हक हुन्छ, पिताले दिनुहुन्छ। अहिले नदिनु अर्कै कुरा होला, अहिले त सबै पिताको सम्पत्ति हुनुहुन्छ। यसरी सम्पत्ति उपभोग गर्नु भनेको छ। हर चिज यो भगवानले दिनुभयो, भगवानको कृपा प्रसाद हो भनेर सम्झिनु। परिवारलाई पालन पोषण गरेको छ भने भगवानको आदेश हो गरेको छ। मेरो भनेर गरेको छैन, भगवानको चिज हो भनेर भगवानको सेवा गरेको। भगवान स्वामी, म सेवक। स्वामी सेवक भाग सम्बन्ध यसरी स्थापित गर्नु। मुक्त आत्मा, मुक्त हुन चाहनेहरूको स्वभाव यस्तो हुन्छ, यसलाई वैराग्य भनेर भनिन्छ। यस्तो वैराग्य हुनुपर्दछ। कति वैराग्य यस्तो हुन्छ, भगवत चिन्तन गर्दा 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 शरीरको पनि ख्याल छैन। कुनै देवी देवतामा आसक्त हुने पनि कतिको त्यस्तो हामीले इतिहास पढेका हुन्छौँ। कि बङ्गालमा कति कालीका भक्तहरू थिए,
उनीको पूजा गर्न लाग्यो। पूजा गर्दा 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 कति समय बित्यो, चिन्तन गर्दा गर्दा थाहै छैन, मलमूत्र त्यागेको पनि थाहा छैन, त्यसरी त्यागेको। त्यस्ता त्यस्ता इतिहास पनि छन् होइन। जहाँ पनि त्यसरी चिन्तन भयो भनेदेखि भनौँ न कुनै देवताको लोक देवतामा त्यसो चिन्तन भने बल्ल त्यो लोकमा उनले प्राप्त गरेको हुन्छ। सबै बराबर पनि सबैको चिन्तन पनि हुँदैन, सबैको चिन्तन हुनसक्छ, छन् भन्ने हुन्छ, मान्नुपर्छ भन्ने मात्रै हुन्छ, चिन्तन त हुँदैन सबै। त्यसमाले जुन लोकमा जान चाहन्छ त्यही लोकका मुख्य व्यक्ति मालिक हुन्छ, उनको चिन्तन भयो भने त्यो लोकमा जान सक्छ। सबैको चिन्तन गरेर केही पनि हुँदैन, चिन्तनै हुन सक्दैन। भगवत चिन्तन गरे त्यही अनुसारले भने वैकुण्ठ मिल्छ, भगवान्को धाम मिलेको छ, जहाँ परम सुख हुन्छ, त्यहाँभन्दा बढी सुख हुँदै हुँदैन, सधैँको लागि हुन्छ। यही शास्त्रको असली तात्पर्य छ। संसार भनेको यो हो, यो स्वर्ग भनेको यो हो। भगवान्ले अब्रह्म भुवना लोकन पुनरावर्ति नहुँदैन मामुख्य चित्तको मुक्ति पुनर्जन्म नबित्ने, जसरी गीतामा भगवान आज्ञा छ। यहाँदेखि लिएर ब्रह्मलोक जहाँ गए पनि फेरि फर्केर जन्म लिनु पर्ने हो, मलाई प्राप्त गरी जन्म लिनु पर्दैन भनेर भन्नुभएको छ भगवान्ले। यपिन्य देवता भक्त श्रद्धयार्चितमिच्छति तेपि मामेव कौन्तेय यजन्त्य विधिपूर्वकम, भगवान्ले भन्नुभयो। ठिक छ, तिमी देवताको भक्ति गर, तर पनि त्यहाँ पनि पूजा त मेरै भएको छ। कसरी ती देवताको पनि म अन्तर्यामी भित्र बस्दछु, मेरो पूजा भएको छ, तर त्यो पूजा गर्छ अविधिपूर्वकम, विधिपूर्वक भएको, सिधै मेरो गर्नुपर्नेमा। अरू देवताको पूजा गर्दा नि मेरै पूजा भएको छ भित्र भन्ने त भयो। कस्तो यो कुरा बुझ्नलाई बडा कठिन हुन्छ नि। हामीले शिवजीको पूजा गऱ्यौँ, भगवान् भन्नुहुन्छ त्यो पनि मेरै पूजा हो, किन म भित्र अन्तर्यामी भएर बसेको, तर विधि भएर अविधिपूर्वकम, विधि नभएको पूजा भयो। त्यो फल दिने त मै हुनुहुन्छ भगवान्। जसले जो कर्म गर्यो, जसको ध्यान पूजन जे गर्यो त्यसको फल दिने त म हुँ भन्ने गीतामा। अरूले दिने फल होइन। त्यस हुनाले जुनसुकै कर्म पनि नारायणादि समर्पण भनेर अन्तमा नारायणलाई समर्पण गर्नुपर्ने कारण त्यही हो। फल दिने उहाँले हुनुहुन्छ, उहाँको आदेशले दिने हुन अरूले सक्दैन, आदेश पालन गर्नुपर्ने। त्यस हुनाले जसको पूजा गरेर हुन त भगवान्को पूजा हुन्छ, अविधि पूजा भएको हुनाले अविधिको के फल हुन्छ? त्यही हो अन्तर्यामी भगवान्ले समर्पण पछि गरेपछि आदेश हुन्छ, फल दिन्छ। गीता त्यस हुनाले गीता सुगीता कर्तव्य किनभने शास्त्रनिष्ठ नै भनिन्छ। गीतालाई राम्रोसँग अध्ययन गर भनेको बुझेर पढ, बुझेर पढेपछि मुक्तिको चेष्टा अन्तमा भगवान्ले भन्नु सर्वधर्म परित्याग, सबै धर्मलाई छोडिदेऊ भन्नु। गीतामा कर्म ज्ञान भक्ति सबै भनेको छ। कर्म ज्ञान भक्तिको चर्चा छ। कर्म गर तर निष्काम कर्म गर, फल आशा नगरिकन गर, त्यसपछि चित्त शुद्धि हुन्छ। ज्ञान योगमा लाग्छ। ज्ञान भनेको आत्मालाई चिन्न सिक्छ, त्यो पनि सत्सङ्गद्वारा। यो सबै हो, सत्सङ्ग नगरिकन त हुँदैन, कर्म पनि जान्दैन। ज्ञान योगमा सत्सङ्ग गरेर बुझेर अब कर्म गर, मन शुद्ध हुन्छ, अनि आत्माको स्वरूपले जानेको हुन्छ। ज्ञान स्वरूप छ, आनन्द स्वरूप छ, ईश्वर अन्तर्यामी भएर बस्नु भएको छ, अणु छ, त्यसलाई सुख दुःख भन्ने हुँदैन, शरीरको माध्यमले अनुभव गर्ने मात्र। यो सबै ज्ञान त्यसबाट पनि हुन्छ। यसरी आत्माको अनुभव गरेर त्यसलाई ज्ञान योग भनिन्छ। त्यसपछि बल्ल भक्तिमा लागेको हुन्छ। कर्म ज्ञान यो भक्ति योगको सहयोगी भन्ने पनि यो पक्ष छ। कसैले स्वतन्त्र भन्ने पनि यो पक्ष छ, तर भक्ति योगको सहयोगी मात्रै हुन्छ। त्यसपछि भक्ति योगमा लाग्छ नि, कर्मद्वारा मन शुद्ध हुन्छ, ज्ञान योगमा लाग्यो, ज्ञानद्वारा उसले भक्ति ईश्वरको हुनुपर्दछ। ईश्वरमा प्रेम, निरतिशय प्रेम भनेर भनिन्छ। ईश्वरको प्रति हुने प्रेमलाई भक्ति भनेर भनिन्छ। अनि त्यसमा लागेको हुन्छ। त्यो भक्ति हो पनि कस्तो छ भने तैलधारा बच्चा अवश्य स्मृति सन्धान रूप भक्ति यसमा पनि अर्कोपनि पनि लागेको छ होइन। तेलको धारा जो सलल्ल भनेको मतलब निरन्तर त्यो भइरहनु पर्यो। बिचमा अहिले बिचमा टुट्न पनि हुँदैन। अब बिचमा अरू चिजमा भनेर फेरि लाग्नु पनि हुँदैन, टुट्यो नि। अब त्यो टुटेपछि त्यसलाई जोड्न धेरै गाह्रो हुन्छ। कतिपय चिज टुटेपछि जोडेर पनि जोडिँदैन, जोडियो भने पनि अलगै अलगै हुन्छ, त्यहाँ एकटिभ हुँदैन सक्छ।
त्यसमा त्यो भक्तिको धारा चलाइरहनु पनि कठिन हो। अर्जुनले अन्तमा के भने म कर्मयोग पनि गर्न सक्दिनँ, यज्ञदान तप कर्म इत्यादि कर्मयोग निष्काम भावनाले गर्न त हुन्छ, तर त्यसैबाट मलाई लाभ हुन्छ भनेर म गर्न सक्दिनँ भने ज्ञानयोग गर्नु त्यो पनि सक्दिनँ। भक्तियोग गरेर त्यस्तो निरन्तर तेलको धारा जस्तो भगवान् म जान्दिनँ सक्दिनँ। बल्ल शरणागतिको उपदेश दिनु। यो सबै परीक्षा थियो। शरणमा आउँछ कि कर्ममा लटपडिन्छ कि ज्ञानयोग भनेर लटपडिन्छ कि भक्तिमा लागेर सिद्ध गर्न पनि सक्दैन होला, त्यसमा लाग्छ कि भनेर भगवान्ले परीक्षा गर्नु। परीक्षामा अर्जुन उत्तर भगवान् सबै धर्म छोडेर मेरो शरणमा आऊ भनेर भनेको। के गर्नु त हजुरले भने सबै पापबाट छुटाइदिनु। पाप भनेको के हो? मुक्तिलाई अवरोध गर्ने पुण्य कर्म पनि पापै रूपमा गरिएको हुन्छ। त्यसले पनि भोगाउँछ। पुण्य भोगाएर त रित्तो बनाइदियो नि त। पुण्य कर्म गर्यो होइन, कर्म गर्यो, पुण्य मिल्यो, त्यसबाट सुख मिल्यो, पुण्य सकियो, रित्तो भयो, त्यसले पनि त मुक्तिलाई रोक्यो। त्यसले पाप पुण्य कर्म गर्दाखेरि चाहिँ फलको आशा नराखिकन गर, भगवान्को आदेश छ नि। नगए फलको आशा गर्यो भने त्यसले मुक्ति त रोकिदियो नि। त्यसले पाप पुण्य विधि पाप पुण्य दुईटै छोड्नु पर्छ। फलको आशा नगरिकन कर्म गर्यो त्यो छोडेकै भइहाल्यो, पाप कर्म नगर्यो त्यो पनि छुट्यो, बल्ल भगवान्को कृपा पात्र भयो, मुक्तिको पात्र बन्नु। पाप पुण्य विधिका निरञ्जन परम साम्य मुक्ति। अब यस्ता यस्ता कुराहरू छन्। मुक्तिको लागि पुण्य कर्म पनि पाप बराबर भनेर भनियो, किनभने भोगाए अलग भइहाल्यो, सक्यो, फेरि त बनाइदियो, भोगेर सकियो, खाएर सकिँदैन। कमायो, खेती गर्यो, जम्मा गर्यो, खायो, सकियो। अब त्यो खेतीको परिश्रम त्यत्रो परिश्रम गरेर सधैँ रहनुपर्छ नि। खेती गरेर जति जिकेर खाए पनि उत्तिकै उति हुनुपर्ने किन हुँदैन? स्वर्गको कर्म पनि त्यति हो, स्वर्गको फल पनि त्यति हो, संसारको सुख पनि त्यति हो। त्यसैले मुक्ति मार्गमा लाग भने अन्तिममा भगवान्ले उपदेश दिएपछि अनि बल्ल अब मलाई भ्रम मिट्यो, भगवान् हजुरको आज्ञालाई पालन गर्छु भने नष्टो म स्मृति लब्धा त्वत्प्रसादनमय चिता। भगवान् हजुरको कृपाले मेरो मोह नष्ट भयो, अब आज्ञा होस् भनेर यस किसिमले यस्तो छ। अब समय यस्तै हो, हिजोको समय आजको समय पनि यस्तै हुन्छ। अब जो बिहानको जुन छ त्यही नै मुख्य उद्देश्य हो। यहाँ यो समयमा त यो प्रवचन जसले गरे पनि हुन्छ, उहाँले गरे पनि हुन्छ, उहाँले गरे पनि जसले जसलाई प्रवचन गर्ने इच्छा छ, अनुकूल छ, त्यो अनिवार्य होइन। जुन मुख्य अनिवार्यको त्यो बिहानको कर्म, त्यो सबैभन्दा बुझ्नुपर्ने त्यो शरणागत मुख्य कुरा भनौँ न। त्यसमा मुख्य कुरा अनन्य र शेषत्व, अनन्य शरणत्व, अनन्त भव्यत्व, तीन चिज जाने पनि भयो। भगवान्को म शेष हुँ, अर्को होइन। त्यो अनन्य शरणत्व, अनन्य र शेषत्व, अर्को उचित होइन। म शेष हुँ, भगवान्को निमित्त मात्र हुँ, अरूको लागि होइन। अरू देवी देवताहरू जति जे छन् त्यसको लागि होइन, त्यो जान। अनन्य शरणत्व, भगवान्ले मेरा एउटा उपाय हुनुहुन्छ, अरू कुनै कर्महरू पनि उपाय छैन। हे भगवान् भनेर भगवान्लाई उपायमा दृढ विश्वास गर्यो भनेदेखि त्यो पक्का भयो। त्यो पुरुषार्थ भनेर चाहिँ भगवान्ले मेरा सर्वस्व हुनुहुन्छ, मैले प्राप्त गर्ने परमात्मा हुनुहुन्छ, मेरो पुरुषार्थ त्यही हो। भगवान्को नित्य कहीँ कहीँ अनन्य शेषत्व, अनन्य शरणत्व, अनन्य भव्यत्व, यो तीन चिज हुन्छ सबैको सार। यो तीन चिज प्राप्त हो, त्यो अनुसारले रहनु सक्यो भने सबै मन्त्रार्थको तात्पर्य त्यतिमा सिद्धिन्छ। श्री लक्ष्मी नारायण भगवानको जय, रङ्गनाथ भगवानको जय, लक्ष्मी वेंकटेश भगवानको जय, लक्ष्मी नृसिंह भगवानको जय, श्रीवासकार श्री रामानुज स्वामी महाराजको जय, समस्त पूर्व अलवार आचार्यहरूको जय, भक्तराज श्री हनुमान जी महाराजको जय, समस्त भक्त भाग आचार्य आमाहरूको जय, नारायण। श्री स्वामी महाराज को, श्री स्वामी
स्वामी जी महाराज को, श्री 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 स्वामी जी महाराज को, आरको दिव्यानंद को, जय जय श्रीमन्नारायण। अब सबैजना प्रसाद दिन जाउँ, तयारी भइसकेको छ, भोग लागिसकेको छ।